Trips Media. अहिले पनि अझै पनि देशमा खतरा टरेको छैन, संक्रमण काल अझै पनि टुङ्गिएको छैन र मुलुक चाहिँ अझै पनि त्यसले एउटा राजनीतिक स्थिरता लिएर उन्नति गर्ने अब बाटोमा लम्किन पाएको छैन। त्यसकारण आज राष्ट्रको उन्नति, आज राष्ट्रको विकास, आज गाउँघरको दूर दराजमा त्यहाँ सबै पक्की सडकहरू पुगुन्, त्यहाँ आज कत्रो पर्यटनको जाने सम्भावना छ नेपालमा, सबै डाँडा काँडा झिलिमिली हुनसक्छ, सबै डाँडा काँडामा हामीले पक्की सडक पुर्याउन सक्यौँ भने त्यहाँ पनि विद्युत पुर्याउन सक्यौँ, त्यहाँ पनि अरू सम्पूर्ण सुविधाहरू पुर्याउन सक्यौँ, आधुनिक सुविधा भने हाम्रो यति सुन्दर देश छ, यो कहाँ पुग्छ त्यसलाई चाहिँ ध्यानमा राखेर हाम्रो चाहिँ जति विकास गर्छौँ त्यो विकासले वास्तवमा भन्यो भने गाउँमा हुने विकासले हाम्रो आदिवासी जनजातिलाई छुन्छ। गाउँमा हुने विकास, ग्रामीण विकास सबभन्दा ठुलो आजको चाहिँ नारा हुनुपर्छ अब, र त्यो नाराले चाहिँ आज हाम्रो जीवनमा नयाँ क्वालिटी र नयाँ चाहिँ एउटा उन्नत जीवन ल्याउन हामीले प्राप्त गर्न सक्दछौँ। र यस अवस्थामा म के भन्न चाहन्छु भने हामी राम्रोसँग सल्लाह गरौँ, छलफल गरेर कति हामीले हाम्रा संस्कृतिको एउटा कुरा म भन्न चाहन्छु आज कि हाम्रो संस्कृति जो जनजातिहरूको यो सांस्कृतिक विविधता छ, यसको विशिष्टता छ र यो दुनियाँको लागि आकर्षणको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ सम्पत्ति हो हाम्रो। आज त्यो हाम्रो संस्कृतिमाथि अतिक्रमण भइरहेको छ, यतापट्टि पनि हामी ध्यान दिनुपर्छ। हाम्रो पहिचान भन्छौँ हामीहरू, हाम्रो पहिचानमाथि अतिक्रमण भइरहेको छ, त्यो पहिचानमा कता कताबाट अतिक्रमण भएको छ, कहाँ कहाँबाट साम्राज्यवादी अतिक्रमण भएको छ, यसलाई पनि हामीले सोच्नुपर्छ। मूल कुरातिर हामीहरूले सोचौँ र हाम्रो पहिचानलाई बचाउँ, हाम्रो संस्कृतिलाई बचाउँ, हाम्रो परम्परालाई बचाउँ, हाम्रो विशिष्टतालाई बचाउँ। म त्यसको लागि तपाईँहरूको साथमा पाइला कानमा कान थापेर पाइलामा पाइला मिलाएर अगाडि जान म तयार छु, मेरो पार्टी नेपाली काङ्ग्रेसलाई पनि त्यही बाटोमा ल्याउन म तयार छु।